म र मेरो प्लस टूको साथी सञ्जयले धेरै पछि हिजो साँझ भेट्ने प्लान बनाएका थियौँ। सञ्जय दुधचिया भने पछाडि हुरुक्कै हुने मान्छे थियो। आजभोलि काठमाडौँमा हरेक दुई घर पछाडि एउटा चिया पसल त भेटि नै हालिन्छ। मैले पनि उसलाई एउटा चिया पसलमा बोलाएँ। दुई कप चिया अर्डर दिएर म उसलाई कुरिरहेको थिएँ। नभन्दै चिया र सञ्जय सँगसँगै आइपुगे। तर सञ्जय र चियाको त्यो प्रगाढ सम्बन्ध निकै पहिल्यै टुटिसकेको रहेछ मलाई थाहै थिएन। उसले चिया खानै मानेन। दिनमा दुई चार कप चिया त यसै खाइरहने सञ्जयले चिया नै त्याग्नुपर्ने के आइपऱ्यो त्यस्तो भनेर मैले सोद्धा उसले मलाई त ग्यास्ट्रिक छ यार भनेर भन्यो। सञ्जयलाई केही महिना अगाडि एक्कासी पेट पोल्ने अनि मुटु दुख्ने भएको रहेछ। डक्टरलाई देखाए पछाडि ग्यास्ट्राइटिस भएको पुष्टि भएसँगै उसले खानेकुराहरू बार्न थालेको रहेछ। यो मलाई त ग्यास्ट्रिक छ यार भन्ने भनाई पक्कै पनि सुन्नु नै भएको होला कोही साथीहरूमा या घर परिवारमै पनि। यो रिमार्क हाम्रो नेपाली समाजमा निकै लोकप्रिय रिमार्क नै हो। अझ नेपालमा त ग्यास्ट्रिकलाई ठट्टेउली पारामा राष्ट्रिय रोग पनि भन्ने गरिन्छ। किनभने हरेक परिवारमा कम्तीमा एकजनालाई त ग्यास्ट्रिकले पक्कै पनि सताएकै छ। ग्यास्ट्रिक के कारणले हुन्छ अनि यसबाट कसरी बच्ने यस्ता यावत कुराहरू तपाईँहरूले युट्युबमा अथवा सोसल मिडियामा छ्याल ब्याल देख्नु नै भएको होला। तर एल्गोरिदमका निम्ति बनाएका ती भिडियोज या ती पडकास्टहरू सुन्दा त मजा लाग्छ तर डेली लाइफमा भने खासै अप्नाउन सकिँदैन। ग्यास्ट्रिक नेपालमा किन यति धेरै कमन छ त? सायद समस्याको हल बुझ्न यसको कारणसम्मै पुग्नुपर्ने हुन्छ। सो आउनुहोस् ग्यास्ट्रिकको कारणदेखि यसको समाधानसम्मै सबै बुझ्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। केही समय अघिसम्म नेपालमा यो ग्यास्ट्रिकको समस्या हाम्रो हजुरबा पुस्ता र बाबा मम्मी पुस्तालाई मात्र देखिन्थ्यो। तर आजभोलि ग्यास्ट्रिकले युवा युवतीदेखि साना नानीहरू सबैलाई दुःख दिइरहेको छ। 10 वर्षभन्दा मुनिका विद्यार्थीहरूमा गरिएको एउटा सर्वे अनुसार 36% बालबालिकाहरूमा एच पाइलोरी ब्याक्टेरिया भेटिएको डेटा देखिएको छ। त्यस्तै 50%भन्दा धेरै नेपाली एडल्टहरूमा पनि यो एच पाइलोरी इन्फेक्सन भएको हुन सक्ने इस्टिमेट गरिएको छ। नेपालको मोस्ट अफ द ग्यास्ट्रिक केसेसहरू यही एच पाइलोरी किटाणुको संक्रमणबाट भएको देखिन्छ। यो यतिसम्म खतरनाक छ कि यसले ग्यास्ट्रिक हुँदै हुँदै क्यान्सरसम्मै पनि निम्त्याउन सक्छ। अब यो एच पाइलोरी ब्याक्टेरियाको बारेमा त हामी विस्तृतमै भिडियोमा अलि अगाडि बुझ्ने नै छौँ। सुरुमा चाहिँ ग्यास्ट्रिकै के एक्सपिरियन्सहरू सुनौ है त। युवाहरूमा एकदम पपुलर प्लेटफर्म रेडिटमा जाने हो भने यस्ता धेरै उदाहरणहरू भेट्न सकिन्छन्। एकजनाले लेखेका छन्, मेरो पेटसँगको यो सङ्घर्ष 15 वर्षको उमेरदेखि सुरु भएको हो। हरेक बिहान उठ्दा पेट पोल्थ्यो, दुख्थ्यो। खाली पेट केही घन्टा बिते पछाडि खाना खानै गाह्रो हुन्थ्यो। उलुक उलुक आए जस्तो हुन्थ्यो अनि राति सुत्नै सकिँदैन थियो। केही वर्ष अघिबाट त म बाहिर गएर खाना खान पनि सक्दिनँ थिएँ। सबै साथीहरू होटलमा परिकारको खाना खाँदै गर्दा म भने 23 वर्षको उमेरमा पनि सानो बच्चा जस्तो आफ्नो लन्च बक्स बोक्दै हिँड्थेँ। ग्यास्ट्रिकले शारीरिक समस्या पार्ने त छँदैछ, बिस्तारै यसले मानसिक समस्या निम्त्याउँदै इम्बेरेसमेन्ट पनि ल्याइरहेको हुन्छ। कहिलेकाहीँ होटलमा गएर नयाँ नयाँ परिकार खाउँ, रमाइलो गरौँ भन्ने सबैको रहर हुन्छ। तर ग्यास्ट्रिक भएका व्यक्तिहरूलाई त्यो एउटा पुरा हुन सक्ने सपना जस्तै भइदिन्छ। ग्यास्ट्रिक हुनु पछाडि एउटा मुख्य कारण भनेको अनियमित र अस्वस्थ खानपिन हो। एकजनाले रेडिटमै लेखेका छन्, एकपटक मैले अत्याधिक रक्सी र धेरै चिल्लो अनि पिरो खाना खाएको कारण रगत र एसिड मिसिएको बान्ता नै गरेको थिएँ, जुन ग्यास्ट्रिकको लक्षण रहेछ, मलाई पछि मात्र थाहा भयो। अब ग्यास्ट्रिक जस्तो समस्या त्यति बेला सक्रिय हुन्छ जब हामीले हाम्रो पेट धेरै बेरसम्म खाली राख्छौँ। किनभने लामो समयसम्म भोकै बस्दा पेटभित्रको इन्भाइरोमेन्टमा इम्ब्यालेन्स क्रिएट हुन्छ र यो इम्ब्यालेन्स पेट भित्र हुने एसिडले गराउँछ। हाम्रो पेटले नेचुरल्ली नै एसिड प्रड्युस गरिरहेको हुन्छ, जसलाई स्टोमक एसिड अथवा ग्यास्ट्रिक एसिड भनेर भनिन्छ। र यो भित्र हाइड्रोक्लोरिक एसिड, इन्जाइम जस्ता कुराहरू पर्छन्। अब यो ग्यास्ट्रिक एसिडले पेटभित्र खाना सँगसँगै आएका हार्मफुल ब्याक्टेरियाहरूलाई डिस्ट्रोय गर्नुका साथसाथै खानालाई डाइजेस्ट गर्नमा हेल्प गर्छ। हामीले मुखमा चपाएका खानेकुराहरूलाई निले पछाडि यसरी फुड पाइप हुँदै हाम्रो स्टोमकसम्मै पुग्छ। स्टोमकको भित्री भागको वालमा ग्यास्ट्रिक ग्ल्यान्ड हुन्छ जसले म्युकस प्रड्युस गर्छ। र यो म्युकस लेयरले स्टोमक वाललाई अघि भर्खर हामीले भनेको ग्यास्ट्रिक एसिडबाट बचाउँछ। तर जब एसिड र म्युकस बिचको ब्यालेन्स बिग्रिन्छ तब एसिडिक एक्सपोजरको कारण स्टोमकको भित्री भाग सुनिन जान्छ, जसलाई नै ग्यास्ट्रिक भनेर भनिएको हो। मेडिकल टर्ममा चाहिँ यसलाई ग्यास्ट्राइटिक्स भनेर भनिन्छ। यो ग्यास्ट्राइटिस सामान्यदेखि सिभरसम्मै हुन सक्छ र यसले क्यान्सर रोगलाई पनि निम्त्याउन सक्छ। मलाई अझै याद छ, म हुर्किँदै गर्दा हाम्रो घरमा बिहान बिहानै खाली पेटमा मस्त
चिनी हालेको गुलियो दुध चिया खाने चलन थियो। चियासँग कहिलेकाहीँ चिउरा, पाउरोटी अनि बिस्कुट जस्ता खानेकुराहरू हुन्थे, तर म्याक्सिमम टाइम चिया मात्रै हुन्थ्यो। बिहानको खाजालाई खासै वास्ता गर्ने चलन थिएन। 9-10 बजे पछाडि खाना खाने टाइम हुन्थ्यो। खानामा दाल भात तरकारी अनि अचार हुन्थ्यो। त्यस पछाडि 2-3 बजेतिर खाजा खाने भन्ने हुन्थ्यो। अब यो खाजा भन्ने बित्तिकै फेरि हेलसेक्राइ हुन्थ्यो। बिहानको भात उब्रेको छ भने त्यसलाई नै फ्राई गरेर खाने, नभए फेरि बिहानको जस्तै चिया पकाउने, सुरुप पार्ने अनि भोकलाई बाई बाई गर्ने। त्यस पछाडि एकैचोटि बेलुका 7-8 बजेतिर बिहानको जस्तै खाना खाएर सुतिन्थ्यो। अब पहिलो कुरा त मलाई खाली पेटमा दुध चिया खान अलि अनिजी नै हुन्थ्यो, अहिले पनि हुन्छ। पेट ढुस भएको जस्तो हुने अनि खाना पनि नरुच्ने, सायद धेरैलाई यस्तै हुन्छ होला। चिया कफी जस्ता कुराहरूमा क्याफिन हुन्छ, जसले हाम्रो पेटमा एसिड उत्पादनको साथसाथै ग्यासको समस्यालाई पनि बढाउँछ। अब धेरै मात्रामा क्याफिन भएको चिया, कफी र कोल्ड ड्रिङ्क सेवन गर्यो भने ग्यास्ट्राइटिस हुन सक्ने चान्स पनि धेरै हुन्छ। अब मैले चिया कफी खाएर ग्यास्ट्रिक हुन्छ अनि नखाँदा चाहिँ ठिक हुन्छ भनेर भनेको चाहिँ होइन, अहिलेसम्म त्यस्तो कसैले पनि भनेको छैन। नेसनल लाइब्रेरी अफ मेडिसिनमा गरिएको इफेक्ट अफ टी अन ग्यास्ट्रिक एसिड सेक्रेसन भन्ने यो स्टडी अनुसार कालो चियाले स्टोमक एसिड सेक्रेसन अर्थात् पेटमा नेचुरल्ली प्रोड्युस हुने एसिडको उत्पादनलाई तीव्र बनाउँछ, अनि यदि त्यसमा दुध मिक्स गरियो भने चाहिँ एसिड सेक्रेसन रेट घट्न जान्छ भनेर भनिएको छ। यस पछाडिको कारण भनेको चाहिँ दुध एक अल्कालाइन मिक्सचर हो, अर्थात् दुध चाहिँ बेस हो जसले एसिडलाई न्युट्रलाइज गर्दछ र एसिड सेग्रेसनलाई घटाउँछ। त्यही भएर एउटै क्वान्टिटीको चियापत्तीमा यदि कालो चिया र दुध चिया बनाइएको छ भने दुधवाला चियाले कालो चियाभन्दा कम एसिड उत्पादन गर्छ। तर त्यसो भनिरहँदा कालो चियाभन्दा दुध चिया नै ठिक हो भनेर भन्न खोजेको होइन, किनभने कतिजना मान्छेहरू ल्याक्टोस इन्टोलरेन्ट पनि हुन सक्छन् अनि त्यस्ता व्यक्तिहरूलाई फेरि धेरै असर गर्न सक्छ। ल्याक्टोज इन्टोलरेन्ट भनेको मिल्क र डेरी प्रोडक्टहरूमा हुने सुगरलाई डाइजेस्ट गर्न नसक्ने एबिलिटी हो। अनि अर्को कुरा भनेको चाहिँ दुध चियामा हालिने चियापत्ती कालो चियामा भन्दा धेरै नै बढी हालिन्छ, त्यही भएर हाम्रोतिर बनाउने कालो चिया र दुध चिया दुवै नै यदि धेरै मात्रामा खाइयो भने, अझ खाली पेटमा खाइरह्यो भने त्यसले ग्यास्ट्राइटिस हुन सक्ने सम्भावना बढाउँछ। फेरि यता हरेक मान्छेको पेटको टोलरेन्स लेभल भिन्ना भिन्नै हुने भएकाले एउटै मात्रामा कन्ज्युम गरिरहेको खानाले कोहीमा अलि बढी अनि कोहीमा अलि कम इफेक्ट देखाइरहेको हुनसक्छ। तर असर गर्ने खालको खानकी छ भने असर चाहिँ पक्कै गर्छ, आखिरमा हामी सबै मान्छे नै त हौ। अब अर्को कुरा भनेको हामी टिपिकल नेपालीहरूको घरमा पाक्ने बिहान बेलुकाको खाना, हाम्रो रेगुलर भान्साको खाना जसमा दाल भात तरकारी अचार घिउ दही मही जस्ता खानेकुराहरू इन्क्लुडेड हुन्छन्। यो खाना इज गुड, हेल्दी र न्युट्रिसियस भनेर डाइटिसियन्सहरूले पनि भन्ने गरेका छन्। तर हेल्दी हुँदाहुँदै पनि त्यो खानालाई कति क्वान्टिटीमा अनि कुन बेला खाने भन्ने कुरा थाहा नभएका कारणले ग्यास्ट्रिक जस्तो समस्या नेपालीहरूमा देखिने गरेको छ। हामी नेपालीहरूको अबेलासम्म भोकै बस्ने अनि एकैचोटि 4 माना 3 पाथी खाने बानी पनि धेरै पहिलादेखिको हो। बिहान र बेलुकाको खाना चाहिँ दबाएरै खाने अनि दिउँसोभरि बरु केही पनि नखाने भन्ने हुन्छ। विशेष गरी घरबाट टाढा बसेका स्टुडेन्ट्सहरू जसलाई थोरै पैसामा जीविका चलाउनु पर्ने हुन्छ उनीहरू प्राय यस्तै गर्छन् अनि उनीहरूलाई नै ग्यास्ट्रिकको चपेटा पर्छ। त्यस्तै गरी अर्को कुरा भनेको चाहिँ नेपाली समाजमा व्रत पनि बस्ने रीतिरिवाज छ अनि श्रावणमा त झन् व्रत बस्नेहरूको लहर नै हुन्छ। यसरी आफ्नो पेटलाई खाली राख्दा एसिडको उत्पादनले ग्यास्ट्राइटिस हुन सक्छ। अब नेपाली कल्चर अनुसार नै हुने बिहे वर्तमान जस्तो भोज भतेरमा त नेपालीहरूलाई आँखा चिम्लेर खानै पर्छ। आँटी नआँटी खाएर खाना चाहिँ खासै मिठो होइन है भनेर कुरो पनि काट्नै पर्छ, अनि भोलिपल्ट कुरो काटेको भएर हो कि खाना अलि बढी नै खाएर हो पेट दुख्ने, डुसा हुने जस्ता कुराहरू देखा पर्छ। यसरी पेटलाई लामो समयसम्म भोकै राखेर एकैचोटि धेरै खाने बानीले पनि पेटलाई राम्रो गर्दैन। कन्ट्र्याक्ट अवस्थामा खुम्चिएर बसेको खाली पेटमा एक्कासी धेरै खाना परे पछाडि एडजस्ट हुन गाह्रो पर्छ, पेटमा स्ट्रेस पर्छ, अनि अर्को कुरा भनेको धेरै खानालाई डाइजेस्ट गर्न धेरै एसिड प्रोड्युस हुन्छ, जसले गर्दा ग्यास्ट्राइटिसले हाम्रो पेटमा सक्रिय हुने मौका पाउँछ र सँगसँगै ग्यास अनि बोल्टिङ पनि हुन सक्छ। एकैचोटि धेरै खानाको इन्टेकले हाम्रो बडीको ब्लड सुगर र इन्सुलिन लेभलमा पनि सिफ्ट ल्याउँछ, जसकै कारणले हामीलाई खाना खाए पछाडि अल्छी लाग्ने, निन्द्रा लाग्ने जस्तो भइरहेको हुन्छ। त्यही भएर एकैचोटि धेरै खानुभन्दा 4-5 घन्टाको इन्टरभलमा थोरै थोरै खानु नै ग्यास्ट्रिक रोक्ने एउटा प्रमुख उपाय हो। अब खाना त खाने, तर त्यो बाहेक हाम्रो डाइटमा अरू के चाहिन्छ त? यही कुरालाई बुझ्न एउटा प्रश्न गरौँ है त। तपाईँहरूले लास्ट टाइम फलफुल कहिले खानु भएको थियो? नेपालको टोटल एडल्सेन्सहरू मध्ये 54.3% दिनभरिको डाइटमा कम्तीमा एकचोटि पनि फलफुल खाने गरेका
रहेन रहेछन् र यो पछाडिको एउटा मुख्य कारण भनेको फलफुल अलि महँगो भएरै हो। तर फलफुल हाम्रो डाइटमा नपर्दा हाम्रो ओभरअल हेल्थलाई नै यसले नराम्रो हानि पुर्याइरहेको हुन्छ। फ्रुट्समा हुने फाइबरको कमीले हाम्रो डाइजेस्टिभ सिस्टम हेल्दी हुन पाउँदैन, जसको कारणले ग्यास्ट्रिक जस्तो पेटको समस्या बल्झिन्छ। वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO अनि फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन FAO को रेकमेन्डेसन अनुसार एभरेजमा मान्छेले हेल्दी हुनलाई हरेक दिन कम्तीमा 400 ग्राम फ्रुट्स र भेजिटेबल्स सेवन गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। तर डाक्टर ओम मूर्ति अनिल र उनको टिमले 2019 गरेको एउटा सर्वे अनुसार काठमाडौँमा बसोबास गरिरहेका 75.5% पर्याप्त अमाउन्टमा फलफुल र भेजिटेबलहरू नखाएको देखिएको थियो। हाम्रो नेपालमा पेटसँग सम्बन्धित प्राय सबै समस्यालाई ग्यास्ट्रिकै ट्याग दिने चलन छ, तर सबै पेटको समस्या ग्यास्ट्रिक मात्र हुँदैन। ग्यास्ट्रिक भनेको पेटको भित्री पत्र सुनिनु मात्र हो र ग्यास्ट्रिक खासमा एउटा रोग नभएर पेटको सामान्य समस्या मात्र हो। तर ग्यास्ट्रिकको कारणले पेटको भित्री भागमा घाउ चाहिँ बन्न सक्छ, अर्थात् अल्सर हुन सक्छ, जसले गम्भीर अवस्थामा क्यान्सर समेत निम्त्याउन सक्छ। नेपालमा देखिने गरेको प्राय सबै ग्यास्ट्रिकका केसेसहरू अघिदेखि हामीले चर्चा गरिरहेको ब्याक्टेरिया एच पाइलोरीको कारणले नै हुने गरेको छ। यो ब्याक्टेरिया इन्फेक्टेड खानेकुरा र इन्फेक्टेड पानीको सेवनबाट हाम्रो पेटसम्मै पुग्छ, अनि इन्फेक्टेड व्यक्तिको सालिवासँगको डाइरेक्ट कन्ट्याक्टबाट पनि एच पाइलोरी सर्न सक्छ। यो ब्याक्टेरियाले पेटको एसिडलाई न्युट्रलाइज गर्दै म्युकस भित्र छिर्छ र स्टोमक लाइनिङको सेलसँग कन्ट्याक्टमा आउँछ, जसले गर्दा पेटको भित्री भाग सुनिन्छ, अर्थात् ग्यास्ट्रिक हुन्छ। यदि एच पाइलोरीको सिभर फर्मको संक्रमण भएको छ भने त्यसले स्टोमक सेलमा टोक्सिन्सहरू रिलिज गर्छ, जसकारण क्रोनिक ग्यास्ट्रिक भएर स्टोमक क्यान्सर हुन सक्छ। एच पाइलोरी ब्याक्टेरियाले गर्दा ग्यास्ट्रिक हुने नेपालीहरू मध्ये झन्डै 70% ग्यास्ट्रिक अल्सर अनि 11.5% ग्यास्ट्रिक क्यान्सर हुने गरेको छ। अनि क्यान्सर लागेर मृत्यु हुने केसमध्ये स्टोमक क्यान्सर चाहिँ वर्ल्डकै 4 नम्बरमा पर्छ भने नेपालमा त यो झन् 2 नम्बरमै पर्छ। लङ्स क्यान्सर पछाडि नेपालीहरूलाई यदि कुनै क्यान्सर लाग्छ भने त्यो ग्यास्ट्रिक क्यान्सर नै हो। अर्को एउटा अचम्मको कुरा चाहिँ के छ भने नेपालको टोटल पपुलेसनको 18% मान्छे शेर्पा, तिब्बतीयन, तामाङ र गुरुङहरू छन्, अनि यिनै समुदायमा पर्ने नेपालीहरूलाई ग्यास्ट्रिक क्यान्सरले सबैभन्दा बढी सताएको छ। काठमाडौँको हस्पिटलहरूमा जति पनि ग्यास्ट्रिक क्यान्सरका बिरामीहरू आएका छन् तीमध्ये 45% बिरामी कि त शेर्पा तिब्बतीयनहरू कि त तामाङ गुरुङहरू हुने गरेका छन्। अनि यसको कारण भनेको चाहिँ उनीहरूले दैनिक रूपमा सेवन गर्ने अत्याधिक मात्राको नुन र मासुवाला परिकार हो। अझ हिमालय रिजनको मान्छेहरूले चिसो छल्नका निम्ति अनि इनर्जीको लागि भनेर सल्टेड बटर टी धेरै खाने गर्छन्। तर त्यस्तो हाई अमाउन्टमा सल्ट बटर भएको चियाको अत्याधिक सेवनले उनीहरूमा ग्यास्ट्रिकको समस्या बढेको छ र कालान्तरमा ग्यास्ट्रिक क्यान्सर नै पनि हुने गरेको छ। ग्यास्ट्रिकको समस्यालाई इग्नोर गरिबसेर एकदमै अप्ठ्यारो भए पछाडि मात्र हस्पिटल जाने अधिकांश नेपालीहरूको बानीले गर्दा ग्यास्ट्रिक क्यान्सरको मोटाली टु इन्डिसेन्स रेसियो MIR 0.91 पुगेको छ, जसको मतलब नेपालमा पेटको क्यान्सर लाग्ने 100 जना मध्ये 91 जनाको मृत्यु हुने गरेको छ। अब हामीलाई थाहा छ तपाईँहरूलाई पनि यो 100 जना मध्ये त परै जाओस्, एच पाइलोरी भन्ने यो दुष्ट किटाणुले कहिले पनि छुन नसकोस् भनेर नै कामना गर्नुहुन्छ। म पनि त्यही नै कामना गर्छु। इनफ्याक्ट ती 100 जनाले पनि त्यही नै कामना गरेका थिए होलान्। तर कामना गरेर मात्र सबै कुरा कहाँ हासिल गर्न सकिन्छ र त्यसको लागि आवश्यक कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। विशेष गरी आफ्नो खानपिन, रहनसहन अनि फिजिकल हेल्थदेखि मेन्टल हेल्थ सबै कुरामा ध्यान दिनुपर्ने हुन्छ, जुन कुरा अधिकांश नेपालीहरूमा नभएको जस्तो देखिन्छ। थुप्रै मान्छेहरू जसलाई अत्याधिक चिन्ता, एङ्जाइटी, डिप्रेसन जस्तो मानसिक समस्या हुन्छ उसलाई पनि ग्यास्ट्रिक हुने सम्भावना बढी हुन्छ। रेडिटमा एकजनाले लेखेका छन्, मेरो मम्मीको मृत्यु मेरो जीवनको सबैभन्दा ठुलो अगाध बन्यो। मम्मीलाई गुमाएको लगभग 6 महिना पछाडि म शारीरिक रूपमा निकै कमजोर हुँदै गएँ। पेटमा जलन, भारीपन र अनौठो किसिमको दुखाइले सताउन थाल्यो। सुरुमा सामान्य लाग्यो तर बिस्तारै समस्या गम्भीर बन्दै गयो। डाक्टरसँगको परामर्शबाट बल्ल थाहा भयो कि मलाई त तनाव र चिन्ताको कारणले ग्यास्ट्रिक भएको रहेछ। हो, धेरै स्ट्रेस भए पछाडि, मेन्टल प्रेसर भए पछाडि हाम्रो शरीरको मेटाबोलिजम अर्थात् खानेकुरालाई इनर्जीमा परिवर्तन गर्ने प्रक्रिया चाँडो चाँडो हुन थाल्छ। स्टोमक एसिड सेग्रेसन रेट बढ्नुका साथसाथै स्टोमकको भित्री भागमा हुने म्युकसको प्रोडक्सन घट्न जान्छ, अनि अझ स्ट्रेसलाई कम गराउनका लागि एन्टी डिप्रेसेन्ट जस्ता औषधिहरूको पनि सेवन गर्नुपर्ने हुँदा ग्यास्ट्रिक हुन सक्ने सम्भावना बढ्न थाल्छ। त्यति मात्र नभएर अरू नै कारणले बिसन्चो भएको बेला केही समयसम्म रेगुलर सेवन गरिने एन्टिबायोटिक औषधिहरूले पनि म्युकस लेयर ड्यामेज गराउँछ अनि पेटमा एसिडको उत्पादन पनि बढाउँछ।
अब आजको समाजमा हामी स्ट्रेस चाँडै नै भइहाल्छौँ। जर्नल अफ इन्स्टिट्युट अफ मेडिकल नेपालको स्टडीले स्कुलमा पढ्दै गरेका स्टुडेन्टहरू मध्येमा स्ट्रेस, एङ्जाइटी अनि डिप्रेसन 28-42% भएको भनिएको छ, जसको मुख्य कारण मध्ये एउटा चाहिँ एकाडेमिक प्रेसर नै हो। एकाडेमिक प्रेसरले गर्दा 30%-60% अन्डर ग्रेजुएट मेडिकल स्टुडेन्टहरू पनि स्ट्रेस, एङ्जाइटी अनि डिप्रेसनको शिकार भइरहेका हुन्छन्। अब यसरी सबैलाई आफ्नै कारणले स्ट्रेस भइरहेको बेला स्ट्रेस नलिउँ भनेर मात्र पनि स्ट्रेस कम हुँदैन। झन् हाम्रो टिपिकल नेपाली समाजमा त मानसिक समस्यालाई समस्यै होइन जसरी हेर्ने गरिन्छ, निकै एक्सट्रिम भए पछाडि मात्र बिरामी नै भएको रहेछ भन्ने हुन्छ, अनि औषधि खाएर स्ट्रेस कम गराउन खोजिन्छ। तर औषधि खानै पर्ने एक्सट्रिम लेभलसम्म पुग्नै नदिनका लागि चाहिँ खासै केही गरिँदैन। तर फेरि औषधि पनि त्यति राम्रो विकल्प होइन। एक्सर्साइज, योगा, मेडिटेसन जस्ता कुराहरू यस्तो बेला निकै हेल्पफुल हुन सक्छ। प्लस 7-8 घन्टाको रेगुलर अनि गुड स्लिपले पनि स्ट्रेससँग सम्बन्धित समस्यालाई रिजल्भ गर्न सक्छ भनेर यो स्ट्रेस इन्क्लुडेड ग्यास्ट्रिक रिसर्च पेपरमा पनि भनिएको छ। त्यही भएर टेन्सनको कारण पत्ता लगाउनुहोस्, साथीभाइ घर परिवारसित कुरा गर्नुहोस्, अनि कसैले तपाईँलाई मेन्टल समस्या बारे भन्दैछ भने उसले तपाईँबाट साथ मागेको हुन सक्छ, सक्दो सहयोग गर्नुहोस्। यसरी सरसर्ती हेर्दा कुनै एउटा कारणले मात्रै ग्यास्ट्रिक हुने भन्ने हुँदैन, तर एउटै मात्र कारण हुँदैन भन्दै गर्दा अनगिन्ती हुन्छन्। त्यही भएर उपाय नै छैन, ग्यास्ट्रिकबाट बाँच्नै सकिँदैन भन्ने पनि होइन, उपाय छ, तर उपाय औषधिमा मात्र सीमित छैन। हाम्रो पेटभित्र के छिरिरहेछ, कति टाइममा छिरिरहेछ, हामी फिजिकल्ली कति एक्टिभिटी गर्छौँ, हामी कति घन्टा सुत्छौँ, दिनभरिको हाम्रो रुटिन कस्तो छ, यस्ता यावत कुराहरूले नै हाम्रो हेल्थ कस्तो छ भन्ने देखाउँछ। चाहे त्यो ग्यास्ट्रिक होस् या अन्य हेल्थ इस्युज, हामी सबै नै त्यही प्रति जिम्मेवार छौँ र हामी आफैले त्यसलाई रिजल्भ गर्न पनि सक्छौँ।